नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईँहरूले नि पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईँहरूका प्रश्न र हाम्रो उत्तर र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट। यस रोचक जानकारी स्तम्भमा प्रस्तुत गर्दैछौँ मानव शरीर सम्बन्धी केही रोचक जानकारीहरू। बुढो हुँदै गएपछि किन छाला चाउरिन्छ त? जीवनशैली र सूर्यको किरणका कारण छाला छिटो चाउरी पर्छ भन्ने भनाइमा समेत विश्वास छ। तर बुढो हुँदै जाँदाको चाउरीको कारण यस्तो छ। उमेर बढ्दै जाँदा कोष विभाजन प्रक्रिया सुस्ताउँछ। छालाको भित्री भाग डर्मिस पातलो र लचकदार बन्न थाल्छ। छालालाई भित्रबाट आड दिने तन्तुहरू कमजोर हुन्छन्। छालाको मुनि रहेको बोसोको तहमा चिरा पर्दछन्। परिणाममा छालामै चाउरी देखिन्छ। गुरुत्व बलले यस्तो झोलिएको छालालाई तानेर अझ बढी झोलिएको देखिन्छ। कालो मान्छे ढिलो चाउरी पर्छ भनिन्छ, किन होला? चाउरी पर्ने कारण छालाका बाहिरी तहका कोषहरूको विभाजन प्रक्रिया सुस्ताउनु, भित्रको बोसोको तह पातलिनु, डर्मिसका कोषहरूको विभाजन कम भएर आउनु आदि हुन्। यति कुरा कालो मान्छेमा पनि हुन्छ नै, तर उनीहरूमा छालामा बढी मात्रामा मेलानिन कणहरू छन्, जसको समर्थनले छालालाई धेरै चाउरिन दिँदैन। मानिस किन बुढो हुन्छ? सबै सजीव वा निर्जीव बुढा हुन्छन्। निर्जीव यत्तिकै मकाएर जान्छन्। मानव जस्ता सजीवको शरीर एक प्रकारको मेसिन नै हो। जसरी मेसिन चलिरहेर पार्ट पुर्जा काम नलाग्ने हुन्छन्, उसै गरी मानिस पनि बुढो र काम नलाग्ने हुन्छ। खास गरेर कोषको शक्ति क्रमशः कम भएर जान्छ। कोषको डिएनएमा भएका टेलोमेरहरूमा प्रभाव पर्छ। स्नायु कोषहरू प्रभावित हुन्छन् र उमेर बढ्दै जाँदा प्रजनन कोष र हर्मोनहरूको कार्यशक्ति घट्छ। कोषले फोहोरलाई निष्कासन गर्न नसक्ने, डिएनएहरू मर्ने, कोषहरू च्यातिने, शरीरमा रेडियोएक्टिभ फ्री रेडिकलहरू जम्मा हुने जस्ता समस्याहरू उमेर बढ्दै गएपछि आउँछन्, जसले बुढ्यौली ल्याउँछ। बुद्धि बङ्गारा किन उमेर ढल्केपछि पलाउँछ? बुद्धि बङ्गारा अहिलेको मानिस होमो सेपियन्सका लागि आवश्यक नपर्ने अङ्ग हो। तर हाम्रा पुर्खाहरूलाई काँचो मासु चपाउन चाहिन्थ्यो। पुर्खामा भएका तर हाल आवश्यक नठानिएका त्यस्ता अङ्गहरूलाई भेस्टिजियल अङ्ग भनिन्छ। अहिलेका मानिस त्यस्ता कडा वस्तु खाँदैनन्, तसर्थ बुद्धि बङ्गारा चाहिएन। तर पहिलादेखि नै पलाउँदै आएको हुनाले उमेर ढल्केपछि भए पनि पलाउँछ। अब 1000 वर्षपछिका मानिसमा यो नपलाउने अनुमान गरिएको छ। बुढेसकालमा किन रक्तचापको समस्या आउँछ? उमेर बढ्दै जाँदा रक्तनलीको तन्कने क्षमता क्रमशः घटेर जान्छ। रक्तनली जब जब्बर रहन्छ अनि त यसको क्षेत्रफल कम भयो। रगतले रक्तनलीका भित्तामा हान्ने बल त उही हो। थोरै क्षेत्रफल भयो भने धेरै चाप हुने भयो। फेरि बुढ्यौलीमा रक्तनलीका भित्तामा कोलेस्टेरोल धेरै जमेर नलीलाई साँघुरो पारिदिन्छ र चाप बढ्दछ। यी रोचक जानकारीहरूपछि अब दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुराको पालो। हरेक वर्षको मार्च 22 तारिकका दिन मनाइने विश्व पानी दिवस यस वर्ष चैत्र 8 गते अर्थात् हिजोको दिन मनाइयो। यसै दिवसको सन्दर्भ पारेर आज विज्ञान र वैज्ञानिकका कुरामा नास्टका युवा वैज्ञानिक डाक्टर तिष्ठा प्रसाई जोशीले तयार गरेर सहयोग दिनुभएको छ एक लेख। यस लेखलाई सहकर्मी लिपिका कर्माचार्य र मैले प्रस्तुत गर्न गइरहेका छौँ। जनस्वास्थ्य सम्बन्धी चेतना बढ्नुका साथै प्रविधिमा भएको तीव्र विकाससँगै पानीको पर्याप्तता र गुणस्तरलाई मानवीय विकासको एक महत्त्वपूर्ण सूचकको रूपमा स्वीकारेको छ। हालको दिगो विकास लक्ष्यमा खाने पानीको उपलब्धता र सम्बन्धित सरसफाइलाई एक प्रमुख उद्देश्य बनाइनुले यसको महत्त्व झल्काउँदछ।
विश्वकै सन्दर्भमा 1 अरब भन्दा बढी जनसङ्ख्याले पर्याप्त मात्रामा शुद्ध खानेपानी पाइरहेका छैनन्। त्यसैगरी 2 अरब भन्दा बढी जनसङ्ख्या आधारभूत सरसफाइबाट वञ्चित भएका छन्। नेपालमा पानीको अथाह स्रोत भए तापनि यहाँका मानिसहरूले पर्याप्त मात्रामा गुणस्तरीय पानीको प्रयोग गर्न सकेका छैनन्। राष्ट्रिय योजना आयोगले सन् 2015 को प्रतिवेदन अनुसार दिगो विकास लक्ष्य 6 अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल 6 को मुख्य लक्ष्यमा सन् 2030 सम्ममा 99% घरमा आधारभूत पानीको पहुँच हुनेछ भनेर उल्लेख गरेको छ। देशको राजधानी काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्याको चाप, अव्यवस्थित शहरीकरण तथा पूर्वाधारको अभाव र फोहोर मैलाको कुव्यवस्थापनले गुणस्तरीय खानेपानीको उपलब्धतामा नकारात्मक असर परेको छ। केन्द्रीय तथ्याङ्क विभागको 2015 को प्रतिवेदन अनुसार नेपालमा जम्मा 86% वितरित पानीको सेवा पाइरहेका छन्, जसमध्ये पनि 11% मात्र सुरक्षित खानेपानी सेवन गरिरहेका छन्। सुरक्षित खानेपानी भन्नाले हानिकारक रोगजन्य कीटाणु एवं हानिकारक रसायनहरू नभएको, रङ्गहीन, गन्धहीन र स्वादहीन तथा पिउन पनि आनन्ददायक लाग्ने र घरायसी प्रयोजनका लागि उपयोग गर्न सकिने पानी भन्ने बुझिन्छ। अन्यथा पानी प्रदूषित भएको ठानिन्छ। सतही र जमिन मुनिको पानीमा हुने भौतिक, रासायनिक र जैविक परिवर्तनले पानी प्रदूषित हुन्छ। खुला दिशा पिसाब, अव्यवस्थित ढल निकास, कल कारखानाबाट उत्सर्जित जथाभावी फोहोर फाल्नाले, त्यसैगरी जथाभावी रूपमा रासायनिक विषादीहरू र रासायनिक मलको प्रयोग पानीका स्रोतहरू प्रदूषित हुने मानवीय कारणहरू हुनु भने प्राकृतिक कारणहरू जस्तै बाढी पहिरो आदि कारणले पानी प्रदूषित हुन्छ। प्रदूषित पानीको सेवन गर्नाले विभिन्न किसिमका पानीजन्य रोगहरू लाग्न सक्दछ। पानीमा जीवाणु बाहेक हानिकारक रासायनिक पदार्थहरू पनि हुन्छन्। केही हानिकारक रासायनिक पदार्थहरू जस्तै आर्सेनिक, नाइट्रेट, फ्लोराइड, पारो, सिसा, क्याडमियम आदि, जसको मात्रा गुणस्तरीय मापदण्डभन्दा बढी भएमा त्यस्तो पानी पिउन अयोग्य हुन सक्छ। क्यान्सर जस्तो घातक रोग पनि पानीमा मिश्रित प्रदूषकबाटै लाग्न सक्छ। मानवीय क्रियाकलापबाट पानीको गुणस्तरमा आउन सक्ने प्रमुख समस्या सूक्ष्म जीवाणुहरू वा कीटाणुहरू हुन्, जसले पानीजन्य संक्रमण फैलाउनमा नराम्रो भूमिका निर्वाह गर्दछ। दूषित पानीको माध्यमबाट खास गरी जीवाणुहरूबाट झाडापखाला, टाइफाइड, आउँ, हैजा, पाराटाइफाइड, जन्डिस, पोलियो, जियार्डियासिस र जुका पर्ने जस्ता रोगहरू लाग्दछन्। सन् 2016-17 को स्वास्थ्य सेवा विभागको वार्षिक प्रतिवेदन अनुसार नेपालमा पानीजन्य संक्रमण र रोगहरूका कारणले गर्दा अस्पताल भर्ना भएका बिरामीको संख्या जम्मा 23,742 र मृत्युदर 270 रहेको थियो, जसमध्ये टाइफाइडबाट मात्र 115 जना मानिसहरूले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। त्यसैगरी हानिकारक रसायनयुक्त पानी सेवन गर्दा विभिन्न किसिमका रोगहरू लाग्दछन्, जस्तै आर्सेनिक मापदण्डभन्दा बढी भएमा आर्सेनिकोसिस, फ्लोराइड मापदण्डभन्दा बढी भएमा फ्लोरोसिस, त्यसैगरी नाइट्रेट, नाइट्राइड मापदण्डभन्दा बढी भएमा मेथहेमोग्लोबिनियम जस्ता रोगहरू लाग्दछन्। शहरी क्षेत्रमा वितरित धाराको पानीको प्रयोग व्यापक रूपमा भइरहेको छ, तर ग्रामीण इलाका भूमिगत र सतही पानीका स्रोतहरूमा भर पर्दछन्। काठमाडौँ उपत्यकाका जनताहरूले पानीको वितरण प्रणालीको अपर्याप्तताको कारणले गर्दा आफै पानीको विकल्प खोज्न बाध्य भएका छन्, जसले गर्दा आफैले घरमा इनार खन्ने, बोरिङ गर्ने व्यापक रूपमा बढेको छ, जसको कारणले गर्दा जथाभावी रूपमा जमिन मुनिका पानी तान्ने अत्यधिक रूपमा प्रचलन चलेको छ। त्यसैगरी पुरानो पानीको वितरण प्रणाली तथा अव्यवस्थित शहरीकरण तथा बढ्दो जनसङ्ख्याले र जलवायु परिवर्तनले गर्दा पानीको समस्या व्यापक रूपमा बढेको छ। यी उल्लेखित समस्याहरूले गर्दा काठमाडौँ उपत्यकाका जनताहरूले ठूलो शास्ति खेप्नु परेको छ। खानेपानीको गुणस्तर घटाउने मुख्य कारकहरू जस्तै समुदायबाट निष्कासित पानीजन्य फोहोर, ठोस फोहोर मैला, उद्योगहरूबाट निष्कासित फोहोर पानी, कृषि प्रणालीमा प्रयोग हुने रासायनिक मल तथा कीटनाशक विषादी र प्राकृतिक तथा मानवकृत प्रकोपहरू मान्न सकिन्छ। काठमाडौँको खानेपानीको स्रोतमा आएको कमीले गुणस्तरको सवाल ओझेलमा परेको तितो सत्य हो। त्यसैले पानीको नमुनाको परीक्षण गरेर योग्य भएमा मात्र पिउनु तथा अन्य रूपमा प्रयोग गर्नु उपयुक्त हुन्छ। पानी परीक्षण गर्दा मुख्यतया 3 प्रकारका मापकहरू जस्तै भौतिक, रासायनिक तथा जैविक परीक्षण गरी प्रदूषणको मात्रा मापन गरिन्छ। मुख्य रूपमा पानीमा कीटाणु छ कि छैन भनेर पानीको परीक्षण गर्नु महत्त्वपूर्ण हुन्छ।
किनभने पानी हेर्दा स्वच्छ सफा कञ्चन भए तापनि सूक्ष्म जीवहरूको उपस्थिति हुन सक्दछ किनभने यी सूक्ष्म जीवहरूलाई नाङ्गो आँखाले देख्न सकिँदैन। पानीको गुणस्तर परीक्षण गर्दा जैविक पारामिटरले परीक्षण गर्ने गरिन्छ। यी जीवाणुहरू मानिस तथा जनावरका आन्द्रामा व्यापक रूपमा पाइने र दिशासँगै पानीका स्रोतहरूमा मिसिन्छन्। 1 ग्राम दिशामा 1 अरब इस्चेरिया कोलाई नामक कोलिफर्म ब्याक्टेरिया हुन्छ। दिशामा भएका कीटाणुहरू नै विभिन्न माध्यमबाट बगेर पानीमा प्रवेश गर्दछन् र पानी प्रदूषित हुन्छ। त्यसैले कोलिफर्म ब्याक्टेरियाहरूलाई जैविक प्रदूषणको सूचकको रूपमा लिइन्छ। यी जीवाणुहरू पानीमा सजिलै परीक्षण गर्न सकिन्छ। यदि यी जीवाणुहरू पानीमा देखियो भने दिशामा पाइने अन्य रोगकारक जीवाणुहरू जस्तै साल्मोनेला टाइफी, सिजेला डिसेन्टरी, विब्रियो कोलेरा आदि पनि हुन सक्दछन् भनेर अनुमान गर्न सकिन्छ। यस्ता हानिकारक रोगजन्य जीवाणुहरू पानीमा परीक्षण गर्न जटिल हुने, धेरै समय लाग्ने तथा परीक्षकलाई हानि पुग्ने हुन सक्दछ। त्यसैले पनि पानीमा कोलिफर्म ब्याक्टेरिया सूक्ष्म जैविक प्रदूषण सूचकको रूपमा परीक्षण गर्ने प्रविधिको चलन व्यापक रहेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले सन् 2001 देखि हालसम्म खानेपानी सम्बन्धी अध्ययन अनुसन्धान निरन्तर रूपमा गर्दै आइरहेको छ। मुख्यतया काठमाडौँ उपत्यका र अन्य जिल्लाहरूका पानीका विभिन्न स्रोतहरू जस्तै भूमिगत पानी जसमा इनार, ट्युबवेल, बोरिङ पर्दछ, शहरी क्षेत्रमा वितरित धाराको पानी तथा प्रशोधित गरेको पानीको भौतिक, रासायनिक र सूक्ष्म जैविक परीक्षण गर्ने गरिएको छ। पानीको तापक्रम, पीएच, विद्युतीय संवाहकता, धमिलोपना, कुल कडापना, क्लोराइड, आइरन, अमोनिया, नाइट्रेट, आर्सेनिक र कुल कोलिफर्म ब्याक्टेरिया लगायतका विभिन्न प्यारामिटरहरूको नियमित परीक्षण गर्दै आइरहेको छ। त्यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टकै प्रयोगशालामा सन् 2017-18 को अध्ययनले पनि जम्मा 1023 पानीका नमुनाहरूको भौतिक, रासायनिक र सूक्ष्म जैविक परीक्षण गर्दा 85.6% नमुनाहरूमा कुल कोलिफर्म जीवाणु पाइयो। 14.3% मा पीएच, 23.8% मा धमिलोपना, 43% मा आइरन, 31.2% मा अमोनिया र 2.6% मा नाइट्रेटले नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 लाई नागेको पाइयो। विश्व स्वास्थ्य संगठनले तोकेको तथा नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार प्रति नमुना प्रति 100 मिलिलिटर पानीमा कोलिफर्म जीवाणुको संख्या 0 हुनु जरुरी हुन्छ। यदि एउटै वा बढी कोलिफर्म जीवाणु देखिएमा पानी जैविक रूपमा दूषित छ भन्ने संकेत गर्दछ। समग्रमा काठमाडौँ उपत्यकामा रहेका भूमिगत पानीहरू शुद्धिकरण बिना पिउनको लागि अयोग्य ठहरेको देखिन्छ। पानी पिउनु अघि राम्ररी उमालेर प्रयोग गर्दा सामान्यतया पानीमा हुन सक्ने अधिकांश जीवाणुहरूलाई नाश गर्न सकिन्छ। पानीलाई वायु प्रशोधन अर्थात् एरिएसन र बालुवाका फिल्टरको प्रयोग गरेको खण्डमा आइरनको मात्रा घट्ने हुन्छ। प्रदूषित पानीलाई शुद्धिकरण गरेर मात्र प्रयोग गर्नु पर्दछ, अन्यथा विभिन्न किसिमका पानीजन्य रोगहरू लाग्दछन्। पानीका स्रोतहरू प्रदूषित हुनबाट रोक्ने विभिन्न उपायहरू हुन्छन्, जस्तै कि जथाभावी रूपमा ठोस फोहोर फाल्न रोक्ने, त्यसैगरी समुदाय तथा कल कारखानाबाट निष्कासित फोहोर पानीलाई प्रशोधन गरेर मात्र खोला नालामा निष्कासन गर्न दिने, पानीका स्रोतहरू नजिक सफा राख्ने, अत्यधिक मात्रामा रासायनिक मल तथा कीटनाशक औषधिहरूको प्रयोगमा कमी गर्ने, साथै विद्यालय स्तरमा पानी प्रदूषण सम्बन्धी जनचेतना प्रदान गर्नु पर्दछ। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्रामपछि तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सञ्जयश्वर श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई। आजको यस कार्यक्रममा पहिलो प्रश्न हामीलाई प्राप्त भएको छ सफलराज घिमिरेजीको। उहाँको जिज्ञासा यस प्रकार छ, हरित गृह प्रभाव भनेको के हो, यसका असरहरू के हुन् र यसका कारणहरू के हुन्, अनि यसलाई कसरी कम गर्न सकिन्छ र नेपालमा यसको स्थिति कस्तो छ, कृपया बताइदिनुहुन्छ कि? सफलराज घिमिरेजी, हरित गृह ग्रीन हाउस भनेको सिसाले बनाइएको घर हो।
चिसो ठाउँमा पनि गर्मी ठाउँका बोट बिरुवाहरू हुर्काउन यस्तो प्रकारको घर बनाइन्छ। यस्तो सिसाको घरमा बाहिरबाट आएको न्यानोलाई फर्किन नदिई रोकिराख्छ र न्यानो रहिरहन्छ। ठिक यसै गरी कुनै कुनै ग्यासहरूले पनि यसरी नै पृथ्वीमा आइपुगेको सूर्यको न्यानोलाई बाहिर जान दिँदैन र रोकिराख्छ, जसरी सिरकले हाम्रो शरीरको न्यानो रोके जस्तै। यस्ता हरितगृह ग्यासहरू नहुँदो हो त पृथ्वी अत्यन्त चिसो भइकन यहाँ बसी नसक्नु हुने थियो। यही प्रभावलाई हरितगृह प्रभाव अर्थात् ग्रीन हाउस इफेक्ट भनिन्छ। यो प्राकृतिक प्रक्रिया हो, तर आजभोलि पृथ्वीको वायुमण्डलमा मानव सृजित क्रियाकलापहरूद्वारा हरितगृह ग्यासको मात्रामा वृद्धि भइरहेको छ। यी क्रियाकलापहरूबाट उत्पन्न कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, हाइड्रोफ्लोरोकार्बन ग्यासहरूलाई हरितगृह ग्यास भनिन्छ। यी ग्यासहरू बढी मात्रामा वायुमण्डलमा उत्सर्जन भइरहेका छन्। यी उत्सर्जित हरितगृह ग्यासहरूको मात्रा औद्योगिक युगको सुरुवातताका भन्दा निकै धेरै मात्रामा बढेको पाइएको छ, जसले गर्दा पृथ्वीको सतहबाट परावर्तित तापलाई हरितगृह ग्यासले शोषेर वायुमण्डलमा फर्कन दिँदैन। फलस्वरूप उक्त ताप पृथ्वीको सतहतर्फ नै फर्किन्छ। वायुमण्डलमा हरितगृह ग्यासको उत्सर्जन बढ्दै जाँदा पृथ्वीको सतहबाट वायुमण्डलतर्फ परावर्तित तापको केही मात्रालाई हरितगृह ग्यासहरूले पुनः पृथ्वीको सतहतर्फ नै फर्काइदिने भएकाले पृथ्वीको तापक्रममा बिस्तारै वृद्धि हुन थालेको हो। यस प्रकारले पृथ्वी तात्ने प्रक्रिया सुरु भई पृथ्वीको औसत तापक्रममा नै वृद्धि हुन थाल्दछ। पृथ्वीको तापक्रम वृद्धि हुनासाथ पानी पर्ने प्रक्रिया तथा हावाको गति, यसैगरी समुद्रको पानीको तापक्रममा पनि वृद्धि भई पानी चक्रमा नै असर पर्ने हुनाले पानी पर्ने प्रक्रिया, मात्रा तथा समयमा पनि परिवर्तन हुन थालेको छ। यस प्रकारको प्रक्रियाले समग्रमा पृथ्वीको जलवायुको अवस्थामा नै परिवर्तन आइरहेको छ। कुनै निश्चित क्षेत्रमा धेरै 30 वा सोभन्दा बढी सालमा भएको वर्षा, तापक्रम, सौर्यताप आदिको सरदर मान हिसाब गरेर त्यस ठाउँको जलवायु परिभाषित गरिएको हुन्छ। त्यही ठाउँको परिभाषित जलवायुको सरदर मानभन्दा निरन्तर बढी या घटी हुने गरी मौसम, जाडो, गर्मी र वर्षाको आँकडा आउन थालेका खण्डमा त्यसलाई अस्वाभाविक परिवर्तन मानिन्छ। यसर्थ जलवायुको सरदर अवस्थामा अस्वाभाविक गडबडी हुनुलाई जलवायु परिवर्तन भनेर बुझ्नु पर्दछ। र जलवायु परिवर्तनका असरहरूमा तापक्रमको बढ्दो वृद्धि दर, पग्लिँदा हिमाल र खुम्चिँदा हिमनदी, वर्षा चक्रमा आएको फेरबदल, जैविक विविधताको लोप, कृषिजन्य उत्पादनमा ह्रास, बढ्दो प्राकृतिक विपदहरू जस्तै बाढी, पहिरो, खडेरी, सुक्खापन, भूकम्प, अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक विपद समेत बढिरहेका छन्। हिमालय क्षेत्र नजिकका भूभाग मात्र होइन, त्यसको नकारात्मक प्रभाव दक्षिण एसिया र सम्पूर्ण विश्वको वातावरणीय सन्तुलनमा समेत पर्न गएको छ। हालैका दिनहरूमा हेर्ने हो भने साबिकको समयभन्दा पहिले बिरुवामा फूल लाग्ने र चराहरूले पनि चाँडै फूल पार्ने गरेको पाइएको छ। यसले गर्दा पंक्षी तथा अन्य जनावरको जीवनचक्र नै असन्तुलन हुन गई सिङ्गो पारिस्थितिकीय प्रणालीमा नै खलल हुने सम्भावना बढेको छ। उच्च तथा चिसो स्थानको तापक्रम बढ्नाले झिँगा र लामखुट्टे जस्ता रोगवाहक किरा ती भागमा पुग्ने र रोग तथा महामारी फैलने चुनौती बढ्दो छ। तराईमा गर्मी बढ्ने र हिमाली क्षेत्रमा समेत तापक्रम बढेर हिउँ पग्लने क्रममा बिस्तारै वृद्धि हुँदै गएको छ। यसबाट विपदका घटनाहरू जस्ता जोखिम उत्पन्न त भएको छन् नै, नागरिक सुरक्षा र संरक्षणका थप समस्या जस्तै नयाँ तथा असाध्य रोगहरूको फैलावट, कृषिजन्य उत्पादन चक्रमा परिवर्तन र उत्पादनमा ह्रास आदिका कारण भोकमरी हुन गई बसाइसराई व्यापक रूपमा देखा पर्ने निश्चित छ र यसको सुरुवात पनि भइसकेको छ। यी त भए जलवायु परिवर्तनले नेपालमा पारेका प्रभावहरू। यसबाहेक यहाँले जुन सोध्नु भएको छ यसका कारणहरू के हुन् त भनेर, जलवायु परिवर्तनका कारणहरू यस प्रकार छन्। पृथ्वीमा जलवायु परिवर्तनको पहिलो कारण यसको अवस्थिति हो। त्यसैगरी जलवायु परिवर्तनको अर्को कारण यसको भूबनावटमा आउने परिवर्तन हो। तेस्रो कारण ठूला ठूला ज्वालामुखी विस्फोटन, आकाशबाट झर्ने ठूला ठूला उल्का पिण्डहरू, सूर्यमा देखा पर्ने धब्बा आदि हुन्। र चौथो कारण पृथ्वीका जीव जीवात्माहरू हुन्।
पछिल्लो वैज्ञानिक धारणा अनुसार जसरी वातावरणका कारण जीवहरूको विकासमा असर पुर्याइरहेको हुन्छ त्यसरी नै जीवहरूले पनि वातावरणमा असर पुर्याइरहेका हुन्छन्। पृथ्वीको वायुमण्डलमा रहेको ओजोन त्यस्तै जीवहरूको कारण सम्भव भएको हो। पृथ्वीमा जब हरित कणयुक्त जीवहरू देखा परे तिनले प्रकाश संश्लेषण क्रिया मार्फत अक्सिजन उत्सर्जन गरे र त्यही अक्सिजनबाट नै ओजोनको तह बन्न सकेको हो। जलवायु परिवर्तनको पछिल्लो कारण भने मानवीय क्रियाकलाप नै हो। खास गरी औद्योगिक क्रान्ति पश्चात जुन प्रकारले कल कारखाना र सवारी साधनको लागि इन्धन प्रयोग भयो त्यसबाट उत्सर्जन भएको कार्बन डाइअक्साइड ग्यास वर्तमान जलवायु परिवर्तनका लागि बढी जिम्मेवार छ। एक तथ्याङ्क अनुसार सन् 1850 अघि वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 280 ppm थियो, जुन अहिले बढेर 390 ppm पुगेको छ। त्यस्तै चौपायाहरू र अन्य जैविक स्रोतबाट निस्कने मिथेन ग्यास पनि पृथ्वी तताउनका लागि जिम्मेवार छ। पृथ्वीको तापक्रम वृद्धि गर्ने यी ग्यासहरू नै हरितगृह ग्यासहरू हुन्। त्यसैगरी यहाँले जुन जिज्ञासा राख्नु भएको छ यसलाई न्यूनीकरण गर्ने उपायहरू के कस्ता छन् त भन्ने, यसको समाधान यस प्रकार छ। जलवायुको संवेदनशीलता र त्यसको प्रतिकूल असरहरूलाई न्यूनीकरण गर्न विभिन्न अध्ययन अनुसन्धान भएसँगै वायुमण्डलीय प्रदूषण कम गर्न तथा जलस्रोत व्यवस्थापनका अनेक प्रविधिहरूको विकास भएका छन्। वायु प्रदूषण कम गर्न वनस्पति तथा वन जङ्गलको संरक्षण, कम मात्रामा हरितगृह ग्यास उत्सर्जन गर्ने वैकल्पिक ऊर्जाका स्रोतहरूको प्रयोग आदि पर्दछन्। यसबाहेक जलवायु परिवर्तन सम्बन्धी जनचेतना पनि यसलाई कम गर्न सक्ने एक प्रमुख तरिका हो। यसैगरी अर्को प्रश्न लिँदैछु शङ्खुवा सभाका श्रोता दीपक सिलवालजीको। उहाँ लेख्नुहुन्छ, ध्वनिभन्दा प्रकाशको गति चाँडो छ भन्छन्, तर हामीले टिभी खोल्दा पहिला ध्वनि आउँछ र त्यसपछि मात्र प्रकाश आउँछ। यसको कारण के होला? दीपक सिलवालजी, ध्वनिको भन्दा प्रकाशको गति कैयौं गुणाले बढी छ। जस्तो सूर्यबाट हाम्रो पृथ्वीसम्म प्रकाश आइपुग्न 8 मिनेट 20 सेकेन्ड समय लाग्छ। यही सूर्यबाट आएको ध्वनि सुन्ने हो भने हामीलाई झन्डै 1 वर्ष 6 महिना पर्खिनुपर्ने हुन्छ। अब जिज्ञासा उठ्न सक्छ टेलिभिजनको। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो घरको टेलिभिजन सेटले टिप्ने तरङ्ग सामान्य ध्वनि तरङ्ग र सामान्य प्रकाश तरङ्ग होइन, बरु त्यो विद्युत चुम्बकीय तरङ्ग हो। टेलिभिजन स्टेशनले प्रसारण गरेको विद्युत चुम्बकीय तरङ्गलाई टिपेर नै घरको टेलिभिजनमा ध्वनि र दृश्य आउँछ। टेलिभिजन खोल्दा दृश्यभन्दा ध्वनि पहिले आउनुको एउटै कारण टेलिभिजनभित्रको पिक्चर ट्युब हो। पिक्चर ट्युब तात्न केही समय लाग्छ र लागुन्जेल ध्वनि आइसकेको हुन्छ, नत्र भने ती सँगसँगै जस्तै आउनुपर्ने हो। पिक्चर ट्युब तात्न केही समय लाग्छ र लागुन्जेल ध्वनि आइसकेको हुन्छ, नत्र भने ती सँगसँगै जस्तै आउनुपर्ने हो। विशेष गरी यो समस्या पुराना मोडेलका टेलिभिजनहरूमा देखिने गर्दछ र हाल बजारमा पाइने नयाँ मोडेलका टेलिभिजनहरूमा भने यस्तो नहुन पनि सक्छ। यसैगरी अर्को प्रश्न रहेको छ बुटवल नेपालका श्रोता सचिन ढुङ्गानाजीको। उहाँ सोध्नुहुन्छ, हाम्रो आँखाले रातो, निलो, पहेँलो आदि रङ कसरी छुट्याउन सक्छ? सचिन ढुङ्गानाजी, आँखाको रेटिना अर्थात् आकृति बन्ने पर्दामा 2 किसिमका कोषहरू हुन्छन्, रड र कोन। यी दुवै कोषहरूमा प्रकाशका किरणहरू पर्दा प्रतिक्रिया देखाउने ससाना कणहरू हुन्छन्। प्रकाशले गर्दा यी कणहरूमा दोहोरो किसिमको रासायनिक प्रतिक्रिया हुन्छ र यो नै दृष्टिको आधार बन्दछ। रङ्गी बिरङ्गी देखिनुमा रडको भन्दा कोनको भूमिका बढी हुन्छ, किनभने उज्यालोमा बढी सक्रिय हुने कोषहरू कोन नै हुन्। यसबाहेक वस्तु रङ्गीचङ्गी देखिनुमा प्रकाशको पनि उत्तिकै भूमिका छ। प्रकाशमा बैजनीदेखि लिएर रातोसम्म विभिन्न 7 प्रकारका रङहरू हुन्छन्। वस्तुमा परेको प्रकाश र त्यसले शोषेको अनि परावर्तित गरेको प्रकाश तरङ्ग अनुसार वस्तुको रङ बन्दछ। जस्तो रातो फूल रातो देखिनुको मतलब त्यसले रातो बाहेक अरू सबै सोच्दछ, अनि रातो फूललाई रातो भनी देख्न र चिन्न अघि भने जस्तै रङप्रति प्रतिक्रिया देखाउने हाम्रो आँखाको कोष र मस्तिष्कमा पुगेको सङ्केतले मद्दत गर्दछ। यसै गरी अर्को प्रश्न हामीलाई प्राप्त भएको छ जिरी नेपालका श्रोता दिपेश श्रेष्ठजीको। उहाँ लेख्नुहुन्छ, के जीवजन्तुहरूले अक्सिजन बाहेक अरू ग्यासको मद्दतले श्वास प्रश्वास गर्न सक्छ? दिपेश श्रेष्ठजी, सास फेर्नु वा श्वास प्रश्वास क्रिया भनेको मात्र सास लिनु र दिनुसित सम्बन्धित छैन।
श्वास प्रश्वासको महत्त्वपूर्ण पक्ष त लिएको वायु मतलब फोक्सोमा पसेको ग्यास मध्येबाट अक्सिजन जति रगतसँगै गएर शरीरका कोषहरूमा पुग्नु र कोषहरूमा पुगी त्यहाँ सञ्चित खानालाई दहन गरी अथवा अक्सिडाइज गरी आवश्यक शक्ति उत्पादन गर्नु हो। यसरी खाद्य पदार्थलाई अक्सिडाइज गर्ने ग्यास अक्सिजन मात्रै हो, अरूबाट हुँदैन। यसकारण अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ र अक्सिजनलाई प्राणवायु भनेर भनिएको हो। तसर्थ श्वास प्रश्वासका लागि जीवजन्तुले अक्सिजन ग्यासकै मद्दत लिनुपर्ने हुन्छ। अरू कुनै ग्यासबाट यो प्रक्रिया सम्भव छैन। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरुका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरुले vigyantpravidi@nast.gov.np मा लेखी पठाउन सक्नुहुन्छ। हवस् त आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईहरुको आजको दिन शुभ रहोस्।